एमाले र माओवादी केन्द्र बीचको एकता विघटनको अवस्थामा पुगेपछि समग्र राजनीतिक कस्तो प्रभाव परेको जस्तो लाग्छ कर्णाले यो हामीले संविधान जारी गरिसकेपछि अब संविधान कार्यान्वयनका लागि अब नेपालमा जुन अहिलेसम्मको हामी निर्वाचनमा जाँदा जनताले मिश्रित टाइपको चाहिँ जनादेश चाहिँ दिए हामी संविधान सभामा जाँदा पहिलो र दोस्रो संविधान सभामा जाँदा मिश्रित टाइपको चाहिँ हो स्पष्ट बहुमत चाहिँ कुनै पनि नेपालका राजनीतिक पार्टीको पनि नहाम्ने हो संविधान निर्माणसम्म ठिकै छ किनकि अब हामी समावेशी भनेर भने सम्पूर्ण दलको प्रतिनिधित्व हो सम्पूर्ण जाति वर्ग लिङ्ग क्षेत्रको सहभागी सबैको संविधान निर्माणको प्रक्रिया सबै छ सही छ ठिक छ अब संविधान कार्यान्वयनमा जाँदाखेरिमा स्थिर सरकारको जरुरी चाहिँ छ स्थिर सरकार चाहिँ नबनाइकन संविधान कार्यान्वयन गर्न सकिँदैन वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यसका लागि अब राजनीतिक ध्रुवीकरण भनेर नेकपा माओवादी केन्द्रले यो प्रस्ताव चाहिँ अगाडि बढायो संविधान जारी गरिसकेपछि र त्यसपछि हामीले पहल गऱ्यौँ कि नेपालका ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईवटा बिचको पार्टी एकता गरेर गर्नुभयो तत्काल चाहिँ हामी निर्वाचनमा जाँदा गठबन्धन बनाएर जाने त्यसपछि अनि तुरुन्तै हामी पछि पार्टी एकता गरेर जाने त्यो भयो भने नेपालमा राजनीतिक स्थिरता चाहिँ कायम हुन्छ स्पष्ट द्वितीय बहुमत कम्युनिस्टको आउँछ नेकपाको आउँछ भन्ने हिसाबले हामी त्यहाँ पुग्यौँ तर विडम्बना भनौँ के भयो भन्दाखेरि फेरि अब नेकपा कम्युनिस्ट पार्टी चाहिँ विभाजनको चरणमा छ पुगेर अहिले विभाजित भएर एमाले एमालेमा चाहिँ छ माओवादी माओवादी केन्द्रमा छ अहिले यो एउटा ठुलो देशको लागि यो ठुलो बाध्य छ निकोले फेरि अहिले फेरि अस्थिरता चाहिँ फेरि ल्याउँछ यो मुलुकमा अब यसले के असर पार्यो भन्ने कुरा जो चाहिन्छ तपाईँको जहाँसम्म प्रश्नको सवाल असर त सबै गर्नु पर्छ भने जहाँसम्म हामी एकताबद्ध भएर दुई तिहाईको बहुमतको सरकार चाहिँ बनाएर संविधान कार्यान्वयनको प्रक्रियामा जानुपर्ने थियो जनताको जनचाहना चाहिँ त्यो थियो पार्टी कार्यकर्ताको चाहना थियो तर त्यो कुरा हुन सकेन विभाजन चाहिँ भयो र विभाजन चाहिँ हुँदा अहिले अब फेरि अस्थिरता चाहिँ जान्छ अहिले मुलुकमा फेरि जनता यतिखेर ठुलो चिन्ताले राख्छ कि अब यो मुलुकमा के हुने हो कस्तो हुने हो फेरि पनि यो देश नबन्ने भयो भन्नेमा जनताको ठुलो चिन्ता हुन्छ र विभाजन चाहिँ हुनुको कारण भनेको मुख्य कुरा हार्दिक एजेन्डाको कुरा हार्दिक मुद्दाको कुरा हामी पार्टी एकता गर्दा हाम्रो सबैको साझा प्रतिबद्धता के थियो भने संविधानको अक्षरता कार्यान्वयन गर्ने र नेकपाको राजनीतिक कार्यशैका बारेमा चाहिँ हामीले महाधिवेशन चाहिँ छलफल गरेर टुङ्गोमा लगाउने पुर्याउने भन्ने हाम्रो चाहिँ छलफल चाहिँ त्यो हो र केपी शर्मा ओली जस पार्टीको अध्यक्ष पनि र त्यसपछि नै सरकारको प्रमुख पनि हो सरकारको प्रमुख र पार्टीको अध्यक्ष जुन प्रकारको हामी बिचमा भएको छौँ दुईवटा पार्टी बिचको भएको सम्झौता कार्यान्वयन नगरिकन उल्टै तपाईँको चाहिँ संविधान नै खारेज नै गर्ने प्रतिगमनको बाटो पक्रिने काम चाहिँ उहाँको तर्फबाट चाहिँ भयो र संविधान कार्यान्वयनको सवालमा विभिन्न वटा चाहिँ प्रतिक्रिया पनि बाहिर आएका छन् चाहिँ तपाईँहरूकै मिडियाबाट धेरै कुरा जानकारी भएको छ र त्यो भनेको तपाईँहरूले चाहिँ प्रतिगमनको बाटो चाहिँ थियो जसलाई ठुलो फेरि दुर्घटनामा लिने बाटो उहाँको चाहिँ थियो उहाँ त्यो बाटो हिँड्दै हुनुहुन्थ्यो संविधानको खारेजी गर्ने उहाँको चाहिँ बाटो चाहिँ हो यो समानुपातले विषय उहाँले बोल्नुभयो यो जरुरी छैन भनेर भन्नुभयो संहिताका बारेमा चाहिँ भन्नुभयो यो कोही संघीय व्यवस्थै होइन यो खालि प्रदेश भन्ने त एउटा यो प्रशासनिक चाहिँ इकाइहरू मात्रै थियो सङ्घका भन्ने जस्ता जुन अभिव्यक्तिहरू संविधान विरोधी अभिव्यक्तिहरू थाल्नुभयो र प्रतिगमनको बाटो पकडेर आफू एकात्मक निरङ्कुश चाहिँ तपाईँको शासक चाहिँ भन्ने सपना उहाँले चाहिँ देख्नुभयो जस्तै अब राजेशपछि हामी एक ठाउँमा रहन सकेनौँ यो दुर्घटनाबाट फेरि मुलुकलाई बचाउनु संविधानको अक्षरता कार्यान्वयन गर्नु र फेरि पनि बाटो अग्रवन्दी दिशामा समग्र देशलाई अग्रवन्दी बाटोमा लैजानु नै प्रमुख हाम्रो दायित्व कर्तव्य थियो भएकै कारणले गर्दा प्रतिगमनका विरुद्धमा जाने फेरि सङ्घर्ष गर्नु पऱ्यो र अहिले देशलाई प्रतिगमनबाट जानका लागि रोकेका छन् र अहिले नेपाली काङ्ग्रेससँग गठबन्धन चाहिँ गरेर
प्रतिगमनमा जान थालेको देश ठुलो दुर्घटनामा जान थालेको अवस्थाबाट फेरि एकपटक देशलाई चाहिँ जोगाउने काम गरेका थियौँ र देश जोगिएको छ जस्तै राष्ट्रसंविधान जोगिएको छ राजनीतिक स्थिरताका लागि वाम एकता भनेर अघिल्लो निर्वाचनमा तपाईँहरूले चाहिँ गठबन्धनका साथ चुनावमा जानुभयो तर राजनीतिक स्थिरता त भएन नि अब चुनावमा तपाईँहरूको अर्को गठबन्धन बनाएर जाने तयारी पनि गरिराख्नु भएको छ जनतालाई कसरी विश्वस्त पार्नुहुन्छ यो त मुख्य कुरा राजनीतिक एजेन्डाको कुरा हो राजनीतिक चाहिँ एजेन्डा जोसँग मिल्छ उसीमै सहभागी हुनु हामी अघिल्लो चुनावमा हामी जनताको बिचमा जाने स्थिति सिर्जना भएको बेला एमाले र माओवादी बिचको राजनीतिक मुद्दा मिल्यो उहाँहरूले के भन्नुभयो भन्दाखेरि ल अब हामी अगाडि बढ्ने हो कम्युनिस्ट एकता गर्ने र त्यसपछि अब हामीले यो मुलुकमा संविधानलाई अक्षरबाट आधार गर्ने र यो देशको तीव्र विकास चाहिँ गर्ने आर्थिक समृद्धि ल्याउने त असल सुशासन कायम गर्ने भन्ने कुरामा चाहिँ हाम्रो सहमत चाहिँ भयो र त्यसपछि हामी अगाडि बढ्यौँ र त्यसपछि उहाँले त्यो सबै कुरालाई सत्तामा पुगिसके सबै कुरा चाहिँ बिर्सेर सबै सन्दर्भले च्यातेर उहाँले प्रत्यगमनको बाटो पक्रनुभयो एकात्म शासन व्यवस्था आफू निरङ्कुश शासन शासक भन्ने सपना उहाँले देख्नुभयो त्यसपछि यसका विरुद्धको चाहिँ अर्थपट गर्नु छ किनकि संविधान त बचाउनु पऱ्यो देशको रक्षा त गर्नु पऱ्यो त्यसपछि अहिलेको जुन गठबन्धन बिचको फेरि यो विषयमा लिएर यही इस्युमा चाहिँ गएर फेरि नयाँ गठबन्धनले बन्यो र अहिले हामीले संविधान कुनै पनि आफ्नो बचाउनुपर्छ देशले दुर्घटनामा जान दिनु हुँदैन प्रतिगमनमा जान दिनु हुँदैन भन्ने कुरामा नेपाली काङ्ग्रेस समाजवादी पार्टी माओवादी पार्टी जसपा यी सबै पार्टीहरू बिच एउटा प्रकारको चाहिँ सम्झौता फिर्ति भयो र हामी अहिले गठबन्धनको सरकार सहित देशको लोक बोकेर आएका छौँ र संविधानको रक्षा र संविधानको आधारमा हामी अहिले लिएर पनि छौँ भने अब हामी यही इस्युलाई चाहिँ लिएर हामी संविधानको अक्षरता हामी गराउँछौँ देशको रक्षा गर्छौँ र चाहिँ हामी देशमा चाहिँ तीव्र विकास चाहिँ गर्छौँ र आर्थिक समृद्धि र असल सुशासन चाहिँ हामी कायम गर्ने कुरामा हामी एक ठाउँमा चाहिँ छौँ भनेको के हो हामी एजेन्डामा यो इस्युमा मुद्दामा हो यही मुद्दाका साथ हामी संयुक्त रूपमा चाहिँ फेरि गठबन्धनमा हामी जनताको बिचमा हामी जान्छौँ अहिले पनि गाउँमा जनताको बिचमा गइरहेको छ हामी जनताको बिचमा जान्छौँ र जनता चाहिँ हामीले भन्छौँ हिजो हामीले बनायौँ तर धोका भयो एमालेको नेतृत्वले चाहिँ धोका दियो जसले गर्दाले गठबन्धन चाहिँ हामी टुटाउनु पर्ने भयो देशको रक्षा गर्नुपर्ने भयो र हामीहरू देशको रक्षा गर्ने नयाँ शक्ति अर्को गठबन्धन जहाँ भयो तयार भएको छ भने केपी शर्मा ओली एक ठाउँमा नेपालका अन्य सबै राजनीतिक दलहरू चाहिँ अर्को ठाउँमा चाहिँ छन् अहिले उनी अलगाममा परेका छन् प्रतिगाम प्रतिगमन सरकारी शक्ति चाहिँ अलगाममा चाहिँ छ अहिले अल्पमतमा चाहिँ छ त्यो भएर अब फेरि जनताको चाहिँ ठुलो विश्वास जनमत अहिले अब यो गठबन्धनको पक्षमा चाहिँ हाम्रो पक्षमा चाहिँ छ किनकि यो भनेको संविधानको पक्षमा र त्यसपछि सिओ यो राष्ट्रको पक्षमा छ अहिले जनमत राष्ट्रको पक्षमा छ संविधानको पक्षमा चाहिँ छ जस्तै 3.5 वर्षसम्म प्रदेश सरकारको नेतृत्व भयो अहिले पनि लिइराख्नु भएको छ पिछडिएको प्रवेश भनिँदै आएको कर्णालीलाई तपाईँको नेतृत्वको सरकारले अहिलेसम्म कस्तो उपलब्धि दियो जस्तो लाग्छ अहिले हामीले कर्णाली प्रदेशका यो कर्णाली प्रदेशका समस्याहरूका बारेमा हामीले व्यापक चाहिँ अब छलफल हामीले गऱ्यौँ र दुईवटा कुरा चाहिँ कर्णालीको समस्या हामीले भनेर त्यसलाई चाहिँ हामीले एउटा निष्कर्ष हामी निकाल्यौँ एउटा पूर्वाधार विकासको हिसाबले कर्णाली प्रदेश पछाडि छ किनकि अझै पनि सडकहरू चाहिँ बनेका छैन पिठोमा भारी भएर झिक्नुपर्ने अवस्था चाहिँ छ अझै बत्ती पुगेको छैन अँधेरामा चाहिँ बस्नुपर्ने अवस्था सिर्जना भएको चाहिँ छ खानेपानीको समस्या चाहिँ छ सिँचाइको समस्या चाहिँ छ जमिन भएर पनि त्यसपछि भवनहरू शिक्षा क्षेत्रमा पनि अहिले राम्रा स्कुलहरू चाहिँ बनेका छैनन् विद्यार्थी पढ्नका लागि त्यसपछि बिरामीहरू उपचार गर्नका लागि स्वास्थ्य चौकी अस्पतालहरू राम्रो चाहिँ छैन भनेर अहिले हाम्रो बजेट कर्णाली प्रदेशको चाहिँ कुल बजेटको 50% बजेट हामीले पूर्वाधारमा हामी राख्यौँ पूर्वाधारभित्र सडक भनेर भनिहाल्यो एक नम्बर सडक भनेर अहिले कर्णाली प्रदेशका 718 वडा छन् अहिले 718 वडामा यदि तपाईँ पुग्नुभयो भने सबै ठाउँमा सडक बनिएको देख्नुहुन्छ सङ्घले हिँडेको बाटो बनेको
मुख्य राजमार्ग हुन् भेरी कर्णाली परिवार चाहिँ हो सङ्ग्रहे हो बाहेकका सबै चाहिँ तपाईँको बाटाहरू अहिले स्थानीय पालिकादेखि लिएर जिल्ला चौधसम्मको सडक जोड्ने काम प्रदेशकाली गरेर राखिन्छ स्थानीय पालिकाको केन्द्रबाट गाउँपालिकाको केन्द्रबाट वडाको केन्द्रसम्म जोड्ने सडक पनि प्रदेश सरकारले बनाइरहेको छ त्यसपछि तपाईँले यो नगर उपत्यकाभित्र प्लानिङ एरियाभित्र पनि अहिले अब प्रदेश सरकारले सडकहरू बनाइरहेको छ भने हाम्रो पहिलो काम भनेको सडक धेरै सडक बनाएर तपाईँले जानुभयो भने अनुभव भयो त्यसपछि अनि हाम्रो विद्युतको कुरा चाहिँ छ अहिले पनि कर्णाली फेरि उज्यालो उज्यालो छ अब एउटा कर्णाली उज्यालो कार्यक्रम चाहिँ भनेर हामीले कार्यक्रमै राख्यौँ जहाँ राष्ट्रिय प्रधान नानी पुगेको ठाउँमा चाहिँ हामी ग्राम विद्युतीकरण चाहिँ कार्यक्रम राखेर राख्यौँ धेरै गाउँहरू बत्ती बाल्ने कामहरू चाहिँ भयो जहाँ तत्काल अझै दुई चार वर्ष चाहिँ तपाईँको राष्ट्रिय प्रधान लाइन नपुग्ने ठाउँमा माइकको हाइटो भएको हामीले बत्ती बालेका चाहिँ छ करिब करिब तपाईँको चाहिँ अहिले 3 मेगावाट जति बत्ती चाहिँ अब हामीले त्यो सानो लघु जलविद्युत आयोजनाबाट सौर्य ऊर्जाबाट गरेर चाहिँ हामीले लगाउनु अहिले धेरै चाहिँ बत्ती अहिले बालिसकेका छौँ त्यो भने कर्णाली अँध्यारोबाट चाहिँ उज्यालोतिर जाँदैछ त्यसपछि अनि स्वास्थ्य क्षेत्रमा मात्रै हेर्नुभयो भने कर्णाली प्रदेशको एक मात्रै क्षेत्रीय अस्पताल भनेर कालागाउँमा चाहिँ थियो तपाईँहरू बोकिराजमा चाहिँ थियो 3 मात्रै आइसियु बेडहरू चाहिँ थियो तर राम्रो चाहिँ तपाईँको होइन एउटा सामान्य ठाउँमा 3 मात्रसम्मको बेड मात्रै एउटै हलमा आइसियु चाहिँ बेडहरू मात्रै राखेका छौँ अहिले एसडियु बेड मात्रै हेर्नु त 17-18 एसडियु बेडहरू चाहिँ अनि त्यसपछि अहिले आइसियु बेडहरू चाहिँ भेन्टिलेटर चाहिँ हेर्नु अहिले देखेको छैन अहिले प्रदेश अस्पतालमै लगभग 100 हामी चाहिँ कुरा गर्दैछ 350 चाहिँ बेडको अस्पताल हामी निर्माण गरेका छौँ अहिले अत्याधुनिक चाहिँ हामीले चाहिँ अब इक्विपमेन्टहरू चाहिँ लिएर चाहिँ हामीले जडान गरेका छौँ जिल्ला अस्पतालमा पनि हामीले विभिन्न चाहिँ अत्याधुनिक इक्विपमेन्टहरू हामीले जडान गरेका छौँ जहाँ भवन छैन त्यहाँ भवनमा ठेक्का लागिरहेको छ बिल्डिङ बनिरहेको छ बिल्डिङ चाहिँ बनेको ठाउँमा चाहिँ हामीले इक्विपमेन्ट आएर तपाईँको सञ्चालन गरिरहेको छौँ त्यसपछि जनशक्ति हामी अब विशेषज्ञ सेवा चाहिँ हाम्रो कालागाउँमा पनि देखेको थिएन अहिले हेर्नु भने हामीले विशेषज्ञ सेवा चाहिँ प्रत्येक जिल्ला जिल्लाबाट हामी राखेको छौँ स्वास्थ्य क्षेत्रमा धेरै ठुलो चाहिँ हामीले लगाइन्छ गऱ्यौँ त्यसपछि शिक्षा क्षेत्रमा हेर्नुभयो भने अब धेरै हामीले मोडल स्कुल नमुना स्कुल चाहिँ भनेर एक पालिका एउटा मोडल स्कुल नमुना स्कुल भनेर प्रदेश सरकारले शिक्षा क्षेत्रमा लगानी गरेको चाहिँ छ भने खानेपानी त्यसपछि सिँचाइहरू पनि अब अहिले एक घर एक पानी छ भने नारा चाहिँ दिएर अहिले अब त्यो नारा चाहिँ कारण चाहिँ हामी गर्दैछौँ सर त्यसपछि अब टार सिँचाइ जहाँ चाहिँ हाम्रो टारहरू सिँचाइ त्यो ठाउँमा लिफ्टिङ गर्नुभयो भने खोलाको पानी चाहिँ छ त्यहाँ पानीले भने धेरै ठाउँ अहिले सिँचाइ चाहिँ हामीले पुगाएका देख्छौँ प्रदेश सरकार बनिसकेपछि त्यसपछि अब हामीले अर्को कुरा के भन्यो भन्दाखेरिमा विकास भन्ने कुराहरू सडक खन्नु बत्ती बाल्नु टेलिफोनका टावर राख्नु मात्रै तपाईँको विकास भइरहेको हो अहिले सडक त हामीले खनौँला गाडी त त्यहाँ गुड्लान् तर जनताले गाडीमा बस्ने गाडीको टिकट चाहिँ काट्न सक्ने जनताको क्षमताको विकास गर्न सकिएन भने त्यो विकासको जनताले खासै प्रभाव हुन्छ सडक सँगसँगै जनता गाडीमा चढ्न सक्ने क्षमताको विकास गर्नुपर्छ एयरपोर्ट त हामीले बनाउँला तर प्लेनको टिकट काट्न सक्ने जनताको क्षमताको विकास गरिएन भने त्यो एयरपोर्टले जनतालाई खासै टल गर्दैन होइन त्यसपछि टेलिफोनका टावर त ठाउँ ठाउँमा राखौँ न है राखेका छौँ भने भनौँ न तर जनताले मोबाइल किन्न सक्ने रिचार्ज गरेर हाल्न सक्ने क्षमता जनताको छैन भने टावर चाहिँ विकासले केही काम गरेन भोलि अहिले विद्युत पर्दै ठाउँमा त विद्युत मसिन दिन सकेन भने त्यसले केही काम लाग्दैन विकास सँगसँगै जनता कर्णाली प्रदेशको अर्को समस्या भन्यो गरिबीको समस्या हो आर्थिक रूपमा विपन्न छ कर्णाली प्रदेश भने यसलाई सम्पन्न कसरी बनाउने भनेर चाहिँ अहिले हामीले जनतालाई बिउ पुँजीको रूपमा अहिले हामी अनुदान चाहिँ होइन जनतालाई बिउ पुँजीको रूपमा हाम्रो पैसा जति छ त्यतिको त्यति रहिरहन्छ त्यो पैसा कहिले पनि खर्च हुँदैन अहिले हामी अनुदान चाहिँ दिँदा हामी अनुदान भनेको जनताले दुरुपयोग चाहिँ गरे अनुदानको नाममा लिने तर काम केही पनि नगर्ने जसरी हामी बाख्रा पाल्नु भने पैसा दिन्छौँ तर बाख्रा पालिएको हुँदैन भैँसी पालन गरेर दिन्छौँ भैँसी हुँदैन मौरी मान्छे हुँदैन जे भनेर अनुदान चाहिँ एउटा हामी दिन्छौँ तर हेर्न जाँदा खोज्दा काहीँ त्यो भेट्दैन ठुलो दुर्भाग्य वर्षौँ वर्षदेखि यो काम चाहिँ चलिरहेको त्यसैले हामीले के गर्नुपर्दछ अनुदान शीर्षक नै पार्टी त्यसमा हामीले साना किसानहरूले यदि चाहिँ तपाईँको ब्याज ब्याङ्कबाट लगेका छन् लोन लगेका छन् भने ब्याज चाहिँ हामी तिर ब्याज अनुदान भने किसानहरूले ब्याङ्कबाट लोन लिएका छन् भने ब्याङ्कलाई चाहिँ हामीले तिरिदिने ब्याज तिरिदिने यो कार्यक्रम हाम्रो चलिरहेको छ धेरै प्रभावकारी भएको छ किसानहरू धेरै नै तपाईँको उत्साहित भएका छन् ब्याज भने
त्यसपछि उनले चाहिँ आफ्नो उत्पादनमा लगाउँछन्। त्यसपछि अब हामीले महिला आयोजन कार्यक्रम पनि भनेर महिलालाई सिकार्यौँ होइन, एउटा पालिका स्तरको एउटा सहकारी स्तर गर्ने त्यो सहकारीको पैसा राखिदिनु भनेर अहिले हामी करिब तपाईँको चाहिँ अब 25 अरब पैसाहरू त्यहाँ छुट्याएका छौँ। जस्तै सबै त्यो त्यसपछि सबै महिलाहरूको नाममा त्यो सेयर राखिएको हो, कर्णाली बजेका सबै महिलाहरू अनि बेरोजगार महिलाहरूको नाममा सेयर राखेको थियो। त्योबाट महिलाहरूले के गर्ने व्यवसाय छनौट गर्छ, त्यसपछि त्यहाँ नि ऋण दिन्छन्, त्यसपछि त्यो सरकारले ऋण चाहिँ तपाईँको बढाएको छ। त्यसपछि उनले के व्यवसाय छनौट गर्छ, बाख्रा पालन गर्ने कि त्यसपछि आएर अन्य एग्रिकल्चरतिर गर्ने कि फलफुलतिर चाहिँ गर्ने कि कुन व्यवसाय गर्ने, कुनै उद्योग गर्ने कि कुनै त्यो घरेलु व्यवसाय चलाउने कि के व्यवसाय चलाउने, व्यवसाय छनौट गर्छ त्यसपछि त्यो पैसा लिएर जान्छ अनि उत्पादन गरिदिन्छ। हाम्रो लक्ष्य भनेको कर्णाली प्रदेशका आज महिला च्यातिएको लुगा लगाएका छन्, च्यातिएको लुगा लगाएको महिला अबको 10 वर्षमा स्कुटीमा चढ्न सक्ने महिलाको विकास गर्न सकिन्छ कि? अब हाम्रो टार्गेट त्यो भने 10 वर्षपछि कारमा चढ्न सक्ने क्षमताको विकास कर्णालीका चाहिँ महिलाहरू गर्न सकिन्छ कि? अब हामी यसमा ट्रायल गर्छौँ। बिउ पुँजी दिने मैले धेरै के भन्दा एकजना मकै 10 वर्षसम्म कति हुन्छ हामीले खाएर, एकजना मकैको तपाईँ के भन्छ, अर्को एक कोठा हुन्छ, एक कोठाको झन् 2.5 चाहिँ फेरि दाना दान फेरि 2.5 कोठा होला, त्यसका फेरि गर्दै जानु तपाईँको 10 वर्षसम्म त तपाईँको त्यो कैयौँ मकै चाहिँ हुन्छ। त्यस्तै हो यो बिउ पुँजी भन्ने आयो, त्यो रोप्ने हो फलाउने हो, रोप्ने हो फलाउने, जति बढी फलाउन सक्यो त्यो त उनीहरूको मिहिनेतमा भर पर्ने कुरा, कति मिहिनेत गर्छ, कति मिहिनेत छन् तिनीहरू, त्यसबाट पैसा पनि फल्ने कुरा वृद्धि हुने कुरा हो, त्यो भयो भने असम्भव छैन। अहिले एउटा महिलालाई हामीले 5 लाख रुपियाँ मात्रै दियौँ भने आज 5 लाख पैसाले तपाईँ 5 वर्षसम्म त्यसले कति पैसा बनाउँछ, 1 करोड पैसा बनाउन सक्छैन। सम्भव छ यदि चाहिँ मान्छेको मिहिनेत चाहिँ भयो भने, सम्भव छ भनिरहेको छ। त्यसरी हामीले महिलाको कार्यक्रम चाहिँ हामी प्रयोग गरेका छौँ। त्यसपछि आर्थिक हिसाबले विपन्न भनेको अर्को हामीले गर्ने दलित भने, दलितलाई दलित लक्षित कार्यक्रम चाहिँ भएर अहिले अब हामी करिब करिब प्रगति प्रत्येक निर्वाचन क्षेत्रमा 1-1 करोड पैसा पुग्ने गरिदिनु, 24 करोड पैसा त्यो छुट्याएका छैन, प्रत्येक वर्ष पैसा छुटिएको छैन, अझै हामी त्यो पुँजी वृद्धि गरिदिन्छौँ मैले जरुरी भयो आवश्यक भयो पैसा पुगेन भने त्यही हामी पैसा प्रयोग गरिदिन्छौँ, जसले गर्दा दलितहरूको चाहिँ आय स्रोत चाहिँ वृद्धि हुन्छ, दलितको स्रोत चाहिँ माथि वृद्धि भएर जान्छ। यो कुरा चाहिँ हामीले ध्यान दिनु परेको थियो त्यसपछि, अनि हामीले छोरी जन्मिने बित्तिकै हामीले ब्याङ्कमा चाहिँ खाता खोलिदिने, अनि छोरीको नाममा प्रत्येक महिनाको 5,000 रुपियाँ राखिदिने त्यो ब्याङ्कमा, अनि 1 वर्ष पुगिसकेपछि हामीले त्यसलाई चाहिँ फेरि कुनै हाइड्रो पावर चाहिँ होस् या कुनै ठाउँमा सेयर राखिदिने, अनि कर्णालीका सबै छोरीहरूको चाहिँ सेयर धनी चाहिँ हुन्छ, सेयर धनी हुन्छ छोरीहरू फेरि यो व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यसपछि कर्णाली प्रदेशका अल्पसङ्ख्यक सीमाकृत, त्यसपछि हामी पाली समुदाय, त्यसपछि राउटी समुदायहरूको लागि लक्षित गरेर चाहिँ हाम्रो थुप्रै बजेट त्यस्तै प्रकारले उत्पादनसँग सम्बन्धित गरेको छ, बिउ पुँजीको रूपमा यी सबै समुदायमा लक्षित गरेर गएको छ भने कर्णाली प्रदेशका बेरोजगार युवाहरूको लागि चाहिँ प्रत्येक वडा वडामा चाहिँ मुख्यमन्त्री रोजगार कार्यक्रम चाहिँ भनेर पैसा चलाएका छौँ। त्यसो भएकोले अहिले जनतामा यत्रो ठुलो पैसा हामीले बनाएका छौँ, त्यो पैसाले जनताले चाहिँ आफ्नो तत्कालको चाहिँ अहिलेको आवश्यकता चाहिँ परिपूर्ति गर्न सक्छ र दीर्घकालीन रूपमा चाहिँ आर्थिक उत्पादनका लागि चाहिँ स्रोत पहिचान चाहिँ गऱ्यो भनेर यो पुँजी त्यहाँ लगानी गरेर भने स्रोत वृद्धि गर्न सक्छ। यस्तो प्रकारको कार्यक्रम चाहिँ अहिले हामी तल लिएका दिन्छौँ। यदि यो प्रभावकारी ढङ्गबाट हामीले कार्यान्वयन गर्न सक्यौँ र सकायौँ चाहिँ भने अबको 5 वर्षभित्र कर्णाली प्रदेशको जीवन स्तर धेरै बदलिएको हुन्छ, विकासको हिसाबले पनि बदलिएको हुन्छ, त्यसपछि जनताको आर्थिक स्रोतको हिसाबले पनि बदलिएको हुन्छ। अहिले म 2-3 वर्षको कुरा छ, 3 वर्ष अगाडिको एउटा गाउँको मैले कार्यक्रम गर्दा जनताको फोटो मसँग छ, त्यतिखेर अनि जनताको फोटोमा धेरै लुगा च्यातिएको, टोपी च्यातिएको, रङ बाहिर आएको, शरीर पनि पुरै च्यातिएका, खुट्टामा चप्पल नभएका, भए पनि च्यातिएको चप्पल लगाएका फोटोहरू छ। ती मान्छेको फोटो फेरि म अहिले भर्खरै फेरि म जिल्ला भ्रमणमा जाँदाखेरि ठाउँमा जाँदाखेरिमा फोटो खिच्दाखेरि अहिले राम्रो जुत्ता खुट्टामा लगाएको देखिया छ, शरीरमा लुगा पनि एकदम राम्रो चिटिक लगाएको छ, टोपी पनि पुरा ढाकेको टोपी राम्रो नयाँ एकदम टलिएको थियो, त्यस्ता फोटोहरू चाहिँ अहिले छन् भने
अहिलेको दुई तिन वर्ष भित्रको नि जनताको जीवनस्तरमा धेरै ठुलो परिवर्तन आएको छ। हिजो मासु खाना गरेर चाहिँ के आज पर्ने जनता अहिले केही नभए मासु खानु भने कुखुरा घर किन्ने खान सक्ने भइसक्यो, बहिनीकै भयो भने मासु खान सकिन्छ भन्दाखेरि भेट रहेछ। किनकि त्यत्रो पैसा हामीले गाउँमा पऱ्यो, ठुलो पैसा गाउँमा चाहिँ जनताको चाहिँ पकेटमा चाहिँ गयो। त्यसपछि अब त्यसले गर्दाखेरि धेरै जनताको जीवनस्तरमा चाहिँ हिजोको क्रमिक रूपमा चाहिँ अलिक सुधार आएको छ। तर जनताका चाहना धेरै ठुल्ठुला चाहिँ छन्, सबभन्दा ठुला चाहिँ छन्, त्यो सपना पुरा गर्नको लागि केही समय लाग्छ। जस्तै यसमा खिस्टान गइरहँदाखेरि चाहिँ केही रूपमा अझै पनि जनताको आय स्तरहरू सुधारोन्मुख भएको देखिन्छ भन्ने खालको विशेषण देखियो। तर स्वास्थ्यको सूचक होस् या शिक्षाको यी अन्य आधारभूत सूचकहरूमा त कडाली प्रदेशको त्यो वृद्धि त भएको देखिँदैन। नि यसमा यी वृद्धि गर्नको लागि तपाईँका एजेन्डा प्रमुखहरू के हुन अपरा? यो त मुख्य जुन शिक्षा भन्ने एउटा स्कुलको भवन लाउँदैमा अहिले तर त्यो हर्न हुँदैन नि भन्ने एजुकेसन चाहिँ अहिले भर्खर हामी सबै अहिले हेर्ने जन्मैलाई स्कुल पठाउने भएर भन्ने कोही पनि चाहिँ बच्चा तपाईँको स्कुलभन्दा बाहिर राख्नु मिल्दैन, अनिवार्य तपाईँको स्कुलमा चाहिँ पठाउने भएर भयो। तर अनिवार्य स्कुलमा चाहिँ अब अहिले यहाँ भर्ना भएका चाहिँ अहिले हेर्नुहोस् प्राय गाउँमा तपाईँको स्कुल भर्ना नभएको बच्चा चाहिँ कुन छ, सबै बच्चा स्कुल भर्ना भएका छन्। अबको समस्या के छ, स्कुल त भर्ना भयो तर बिचमा छोड्ने समस्या, जस्तै अहिले विद्यार्थी 50 जना चाहिँ भर्ना अहिले वान प्लसमा हामी गऱ्यौँ भने 10 गइपुग्दा तपाईँको 25 विद्यार्थी मात्रै गरिन्छ, अरू विद्यार्थी तपाईँको बिचैमा हराउँछन्, पढाइ छोड्छन्, कतै जान्छन्, बाहिर जान्छन्, अरू यसरी समस्या छ भने अब हाम्रो टार्गेट भने नहराउनु दिने टार्गेट होइन। जस्तै भने कम्तीमा पनि तपाईँको प्लस टू नगर्दासम्म दाएँ दाएँ हुन्छ। त्यसपछि अनि प्लस टू गरिसकिसकेपछि त्यसपछि अनि उसको आफ्ना चाहिँ अब रुचिका सेक्टर कोही इन्जिनियर चाहिँ बन्ला, कोही तपाईँको चाहिँ अन्य पनि पाइलट बन्ला, कोही डक्टर बन्ला, कोही अब कृषि सम्बन्धी काम गर्ला होइन। विभिन्न सेक्टरहरू विभिन्न विद्यालयमा चाहिँ अब उनको रुचि अनुसार चाहिँ पढ्नका लागि अनि आवश्यक राज्यले बोली व्यवस्थापन चाहिँ गर्छ। प्लस टूसम्म पढ्नका लागि कुनै समस्या भयो नि शुल्कै छ तपाईँको कुरा स्कुलमा गइगयो, त्योभन्दा माथि पढ्नका लागि मात्रै आर्थिक चाहिँ तपाईँको समस्या क्राइसिस आउने हो र कम आर्थिक हिसाबले कमजोरले पढाउन सक्दैन। त्यो बेला प्रदेश सरकार स्कलरसिप चाहिँ भइरहेको छ, स्कलरसिप चाहिँ प्रदेश सरकार चाहिँ दिन्छ अनि स्कलरसिप चाहिँ दियो भने त्यसरी पढ्ने हामीले डक्टर कतिजना पढाउँ स्कलरसिपमा हामी पढाइदिन्छ अनि त्यसले पाइलट कति बनाउनु स्कलरसिपमा हामी पठाउँ पढाउँछौँ। त्यसपछि अब इन्जिनियर कति स्कलरसिप हामी पढाउँ पढाउँछौँ। यो प्रकारको भयो है धेरै हामी स्कलरसिप हामीले हाल्छौँ, त्यो छोरी बुहारी स्कलरसिप पाएकोमा हाम्रो चाहिँ छोरी पढाउन चाहे डक्टर पढाउन हामीले स्कलरसिप लिएर हाल्छौँ अनि त्यसै गरेको चाहिँ अब इन्जिनियर भन्दा स्कुल चाहिँ हामी दिइरहेको छौँ, त्यसै सही कुराले हामी स्कुलको कुरा दिइरहेको छौँ भने यस्ता प्रकारका स्कलरसिपहरूले पनि तपाईँको आर्थिक हिसाबले कमजोर भएकै कारणले बिचको पढाइ छोड्नुपर्ने अवस्थाको पनि अन्तिम अनि बल्ल तपाईँले भने चाहिँ बल्ल अनि शिक्षा क्षेत्रको कुरा चाहिँ हाम्रो वृद्धि गरेर जान्छ। यो पनि स्वास्थ्यको कुरा पनि जस्तै हामी भने जस्तो कुपोषणको समस्या नै होला भने अब कुपोषणको समस्या एक वर्षभित्र कुपोषणको अन्त्य जति मान्छेले गर्न सक्दैन, जुन मान्छेले अब कुपोषणले भने अब यो पनि परिमित्रमा चाहिँ हुने हो। अब अहिले आमा कमजोर नै छ, कमजोर आमाबाट जन्मिने बच्चा कमजोरी हुने त अब आमा जस्तै कमजोर चाहिँ बच्चा हुन नदिनका लागि अब बच्चालाई चाहिँ विशेष ध्यान ध्यान दिनुभयो। त्यसपछि अनि भोलि बल्ल त्यो हेल्दी बच्चा हुन्छ, त्यही उसबाट जन्मिने बच्चा त्यो हेल्दी हुन्छ, त्यो भयो भने भोलि मान्छेको चाहिँ लगभग लगभग तपाईँको सरदर आयु पनि अब कर्णाली बच्चा के हुन्छ भने वृद्धि हुँदै जान्छ। हिजो 45 थियो भने अहिले तपाईँको 60 गइसकेको थियो, अब हामीले 80, 90, 100 हामी चाहिँ फेरि अब बढाउँदै जानुपर्छ। त्यो जस्तै यसमा त्यो भनेको अस्पतालको व्यवस्थापन गर्ने कुरा, त्यसपछि जनतालाई चाहिँ फुड ह्याबिटको कुराहरूको बारेमा अलिकति हामीले जानकारी गर्ने सिकाउने त्यो प्रकारको नलेज हामीले जनतालाई चाहिँ दिने, त्यसपछि अब नलेज सँगसँगै जनतालाई चाहिँ फुड ह्याबिटको लागि आवश्यक चाहिने हामीले चाहिँ अब खानपिनको व्यवस्थापनका बारेमा जनतालाई चाहिँ अब फलफुल कति खाने फलफुलहरू लिएर बारीमा फल रोपेको हुन्छ, सागपात बारीमा छर्दा पनि हुन्छ। खासै हामीले बाहिरबाट ल्याउनु पर्ने जनताले चाहिँ त्यो आफूलाई चाहिने फुड ह्याबिटको लागि म्यानेजमेन्ट गर्नको लागि बाहिरै कतै विदेशै गएर पैसा कमाउनु पर्ने छैन। जस्तै तपाईँले कहिले भन्नुहुन्छ कुनै ठाउँमा कर्णाली भनेको सुनको टुक्रा हो भनेर, तर सुनको टुक्रा हुँदै गर्दा भनिरहँदाखेरि चाहिँ कर्णालीका अधिकांश युवाहरू चाहिँ अझै पनि त्यो सुनलाई सिरानीमा राखेर नुनको खोजी गर्नुपर्ने अवस्था उस्तै छ जस्तो लाग्छ, कुनै परिवर्तन भयो जस्तो लाग्दैन, अझै पनि
अधिकांश युवाहरू रोजगारको लागि भारत जानुहोला केही यावत कुराहरू छ तर जसले चाहिँ सुरुमा मुख्यमन्त्रीको पदभारण सम्हाल्दै गर्दा चाहिँ कर्णालीको एउटा नारा छ सुखारी कर्णाली समृद्ध सुखारी कर्णाली भएको छ समृद्ध कर्णाली तर यो नाराले यो अवस्थासम्म आइपुग्दाखेरि कतिको सार्थकता पाएको जस्तो अनुभूति गर्नुहुन्छ कसले हामीले 3 वर्ष अगाडिको कर्णाली प्रदेश र 3 वर्ष पछाडि कर्णाली प्रदेश कर्णाली प्रदेश पूर्वाधार विकास गरेर 3 वर्ष अगाडि कर्णाली प्रदेश कहाँ थियो 3 वर्ष पछि कर्णाली प्रदेश आज कहाँ छ आर्थिक खाले हिजो गोदामा 1 पैसा चाहिँ नहुने अब कर्णाली प्रदेशका नागरिकहरू अहिले मान्छे पकेटमा चाहिँ पैसा कति हालेर राखेको छ यो कुरा चाहिँ हामीले मैले अघि पनि धेरै व्याख्या मैले गरेको छु त्यो भावनाले हिजोको तुलनामा अहिले जनताको जीवनसँग परिवर्तन आएको छ तर त्यतिले पुग्दैन आवश्यकता त असीमित आवश्यकता छैन त पुँजीवादी व्यवस्था छैन पुँजी जति भए पनि पुग्दैन अरू पत्रले पनि पुँजी पुगिरहेको छैन नि त व्यक्ति आवश्यकता प्रवृत्ति गर्ने किनकि विलासितातिर जान्छ व्यक्ति पुँजीवाद भने विलासिता पनि हो अनि विलासित जीवन जिउनको लागि त पैसा पुग्दैन हिजो खाना पुगेको थिएन एक ग्लास भात मात्रै भए हुन्थ्यो त अहिले भातले मात्रै पुग्दैन दाल चाहियो तरकारी चाहियो मासु चाहियो चटनी चाहियो सबै चाहियो भने कुनै बेला तपाईँको 1 महिना चामल बनाउनु नै गाह्रो कुरा चाहिँ थियो भने यो स्वाभाविक चाहिँ हो यो स्वाभाविक चाहिँ हो कि आवश्यकता पुँजीवादी व्यवस्थामा असीमित चाहिँ हुन्छ है तर हामीले आधारभूत आवश्यकताको उहाँले व्यवस्था फेरि राज्यको तर्फबाट गर्नैपर्छ आधारभूत व्यवस्था राज्यद्वारा गर्नैपर्छ त्योभन्दा माथि जानको लागि त स्वयं निजी क्षेत्र भन्छ अरे स्वयं व्यक्ति वातावरण चाहिँ सरकारले बनाइदिने हो राज्यले वातावरण चाहिँ नगरिदिन्छ श्रम त तपाईँको आम नागरिकले गर्नु पऱ्यो नि जस्तै मैले भने एक दाना मकैको त सरकारले दिन्छ नै तर एक दाना मकै त्यही कक्कै खाइदियो भने सिद्धियो त्यही दाना चाहिँ अहिले माटोमा चाहिँ हामीले छर्यौँ भने एक कोसा फल्छ होइन त्यसपछि भोलि 1 कोसा मकै फेरि रोप्यो भने 1 बोरा मकै चाहिँ उत्पादन चाहिँ होला 1 बोरा चाहिँ हामीले उत्पादन गऱ्यो भने 10 बोरा चाहिँ मकै चाहिँ फल्ला होइन त्यो बिजुली हुने कुरा हो राज्यले वातावरण मात्रै बनाइदिन्छ तर नागरिक आफैले श्रम चाहिँ गरेर कि मिहिनेत कडा मिहिनेत गरेर यही ठाउँमा उत्पादन वृद्धि गर्न सक्छ सम्भावना धेरै छ हामी सुन भन्यो नि त सम्भावना एउटा मात्रै हामी सबै युवाहरू चाहिँ मिलेर 5-5 लाख 1-1 लाख रुपियाँ 30,000-5,000 रुपियाँ जम्मा पाऱ्यो भने नि हामीले तपाईँको कम्तीमा पनि 10 मेगावाट चाहिँ विद्युत निकाल्न सक्छ 10 मेगावाट विद्युत मात्रै हामी निकालेर बेचिदिउँ त अनि किन विदेश गएर काम गर्नुपर्छ हामीले कर्णालीको युवाहरूले विदेश जानै पर्दैन त्यसको अवधारणा सरकारले होला नि सरकारले ल्याएकै छ त हाइड्रो पावर उत्पादन गऱ्यो भने सरकारले किनिदिने छँदैछ त गरिरहेको छ भने अब युवाहरू चाहिँ जुट्नु पऱ्यो कि यसमा युवाहरू चाहिँ जुट्नु युवाहरू भाग्नु पऱ्यो यसमा लाग्ने कुराहरूमा अनि होटल व्यवसाय चलाउनु पऱ्यो रेस्टुरेन्ट चलाउनु पऱ्यो टुरिज्म क्षेत्रको डेभलप गर्नका लागि पुरै ठाउँ ठाउँमा ट्राइबलदेखि लिएर सारा कुरा चाहिँ अब गर्नु पऱ्यो यतापट्टि लाग्ने हो होइन त्यसपछि कृषितिर जसरी आलु फलाउनु 2 हजार पैसा आउँछ होइन अनि फापर फलाउनु पैसा आउँछ है अनि तपाईँको चाहिँ अब यहाँ सिमी फलाउनु पैसा आउँछ स्याउ उखरा फलाउनु पैसा आउँछ विदेश जानै पर्दैन नि फेरि अहिले स्याउ बाहिरबाट आउने हामीले खाने अनि स्याउ उत्पादन यही हुन्छ ल अहिले प्रत्येक दर्शनमा बाहिरबाट माटो कति आउँदैन इन्डियाबाट चाइनाबाट आपूर्ति गर्नुपर्छ अनि भटाभट खसी उत्पादन मात्रै हामीले फार्मिङ युवाहरूले गऱ्यो भने अनि नेपाललाई मात्रै आपूर्ति गर्न सक्ने माछु मात्रै उत्पादन गऱ्यो भने विदेश जानै पर्दैन तर आफ्नो ठाउँमा के छ भन्ने कुरा थाहा छैन हामी के छौँ भन्नुहुन्छ भने खालि बाहिरको मात्रै देख्छौँ हाम्रो चाहिँ मानसिकता भनेको के हो भन्दाखेरि खालि कामदार मात्रै हो कि हामी मजदुर मानसिकता मात्रै छ कि काम गर्ने जेलाले नै काम गर्ने जेलाले लागेको मान्छे हाम्रो चाहिँ चेतना त्यो हो कि हाम्रो चेतना मालिक भन्ने नै छैन चेतना त्यो थियो र एउटा मात्रै बाख्रा फार्म चलायो भने बाख्रा फार्ममा त मालिक हुन्छ नि काम गर्ने मान्छे अरू ल्याउनु पर्छ बाहिरबाट बाहिर इन्डियाबाट काम गर्ने मान्छे ल्याउनु पर्छ चाइनाबाट काम गर्ने मान्छे बाहिर मान्छे ल्याउनु पर्ने हुन्छ सबै आम चाहिँ नेपाली युवाहरूले एउटा न एउटा व्यवसायमा एक नेपाली युवा एक व्यवसाय भन्ने मात्रै हामीले नारा लिएर अगाडि बढाउँछ काम गर्ने मान्छे त बाहिरबाट ल्याउनु पर्छ नि त अरू अन्य मुलुकबाट ल्याउनु पर्छ कि कोरियाबाट हामी चाहिँ नेपालमा चाहिँ हामीले कामदारहरूको बारे विज्ञापन निकाल्नु पर्छ त्यो भावनाले त्यो त फेरि नेतृत्व लिनु गर्नु पऱ्यो फेरि त्यो तर हामी गर्दैन खालि अर्काको कुरा काट्छौँ दिनभरि अर्काको कुरा काट्यो भने त दिनभरि अर्कालाई गाली गरेर चाहिने समय हामी व्यक्ति गरेर आएको हुन्छौँ
हाम्रो अवस्था कमजोर भयो भने हामीले थाहै छैन त्यो लामो समयसम्म सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता लगायतका एजेन्डाका लागि थुप्रोहरूले निकै सङ्घर्ष पनि गर्नुभयो आफूले खानुहुन्छ. अब यो हामी संविधानको यो प्रारम्भिक चरणमा जाउँ कालिम्पोङको चरणमा चाहिँ छौँ होइन परिपूर्ण रूपमा लागू गर्नका लागि अझै केही समय लाग्छ. तर जहाँसम्म तपाईँको अहिले संविधानमा जे भएका व्यवस्थाहरू छन् त्यो व्यवस्था चाहिँ अक्षरत चाहिँ कालिम्पोङ चाहिँ भइरहेको छ. अब जस्तै अब यो वर्तमान हामीले यो राजनीतिक जुन परिवेश हेर्छ त्यसमा हामी थोरै जोडिन्छ. जस्तो लुम्बिनी गण्डकी प्रदेश सरकार परिवर्तन भइसकेको छ अहिले, तर कर्णाली प्रदेशमा सुरुदेखि यसका बाछिटाहरू पनि देखिएका थिए. तर पनि सङ्कटमा रहेको देखिँदा पनि प्रदेश सरकारले राजनीतिक स्थिरता त कायम नै रहेको छ अहिले पनि. तपाईँको विचारमा यसको कारक तत्त्व चाहिँ के हो? अब यो त मुख्य गरी अब माओवादी पार्टी प्रति अझै पनि जनताको नै विश्वास नै छ. यो परिवर्तनको मुख्य तर्फ नेतृत्व गर्ने शक्ति भनेको माओवादी पार्टी नै हो. माओवादी पार्टी भएकै कारणले गर्दा यो मुलुकमा गणतन्त्र आयो, यो मुलुकमा संविधान चाहिँ सङ्घीय संविधान चाहिँ भनेको समावेशी समानुपातिक धर्मनिरपेक्ष तर्क भनेको सबै विषय एजेन्डा भनेको माओवादी पार्टीको छैन. सबैले भन्छन् अहिले अब अन्य पार्टीले नभन्लान् होइन, किनकि सम्पूर्ण श्रेय चाहिँ माओवादीकै हुन्छ. हामी त्यो माओवादीका कार्यकर्ता जस्ता हुन्छौँ त्यो भन्न भन्ने मिल्दैन. तर साँचो निष्पक्ष चाहिँ आँखाबाट स्वतन्त्र आँखाबाट हेर्ने हो भने यो सबै चाहिँ एजेन्डा माओवादी पार्टीको है विश्वास नै छ. र अहिले पनि नेपालका पोलिटिकल पार्टीहरूसँग के कुरामा एउटा विश्वास नै छ भने यो माओवादी पार्टी सँग एउटा विचार छ, एउटा राजनीतिक एजेन्डा पनि छ. त्यो भा उसको भविष्य छ भन्ने कुरा बुझेका छन्. अन्य पार्टीको के छ भन्नुहुन्छ भने अब खालि त्यही चुनावमा खालि चुनाव लड्ने सरकारमा जाने अब त्यही राज्यसँग भएको साधन सरोहरूको चाहिँ भरभुक्तको भविष्य गर्ने त्यति हो. त्योभन्दा अलग पनि राजनीतिक तबारको चाहिँ के हो त चेन्ज चार चाहिँ के होला भन्नु त भने भन्दा थाहा हुन्न. त्यहाँ नेतृत्व थाहा भएन त्यसले त्यो भावनाले एउटा के हो. दोस्रो कुरा चाहिँ भनेको अब अहिले हामीले कर्णाली प्रदेशमा अब हामी निकै कमजोरहरू चाहँदै थियौँ. एकल सरकार चाहिँ एमालेको दिन भन्थ्यो अनि त्यसपछि अब हामीलाई दिएको समर्थन एकाएक अब हामीले स्वयं मलाई नै जानकारी नगरिकन नेकपा एमालेको सञ्चालित दलको नेताले जुन चेता लिनुभयो समर्थन त्यसै सरकार अल्गो हुन चाहिँ पऱ्यो भने अल्गो गर्नु परेको सरकारलाई अब बहुमत सिद्ध गर्नु त मेरो दायित्व कि त्यो सरकार प्रमुख हो. त्यसपछि मैले एमाले भेटेकै सांसदसँग मैले कुराहरू गरेँ. त्यसपछि चारजनामा आज प्रोटोकल गर्नु तयार चाहिँ हुनुभयो, सरकारले मतदान गर्न तयार चाहिँ हुनुभयो. त्यसपछि अब त्यो त नेपाली कार्यक्रम मैले छलफल गरेँ होइन, पार्टीले छलफल चाहिँ गरेँ. त्यसपछि अब यतापट्टि नेपाली कार्यक्रम पनि अब माओवादी पार्टीलाई चाहिँ अब समर्थन गर्नुभयो तयार चाहिँ भयो. त्यसपछि अब अहिले माथि केपी शर्मा ओलीको प्रतिगमनकारी चाहिँ कदम पनि एकदम तिब्बै रूपमा कडा ढङ्गले चालिरहेको चाहिँ थिए र यी पनि वातावरण चाहिँ पोजिटिभ चाहिँ माथि बन्यो र राष्ट्रिय लेभलमा पनि गरे त्यो अनि केपीको कारणले गर्दाखेरि मलाई पोजिटिभ चाहिँ वातावरण सिर्जना चाहिँ भएको. त्यसपछि एमाले धेरै सांसद विद्रोह गर्ने स्थिति सिर्जना हुने भनेको केपीको कारणले गर्दा हो. काङ्ग्रेस पनि तपाईँको चाहिँ अब माओवादीसँग चाहिँ मिल्नुभएको विकल्प चाहिँ छैन एकदमै भन्ने परिस्थिति चाहिँ केपीकै कारणले गर्दा त्यो स्थिति सिर्जना चाहिँ भयो र वातावरण चाहिँ पोजिटिभ चाहिँ बन्यो. त्यसपछि हामीले सुरु यहाँबाट गऱ्यौँ कर्णाली प्रदेश सुरु गर्ने बित्तिकै अनि लिडरसिप तह छलफल चाहिँ भयो माथि होइन. त्यसपछि ल अहिले समर्थन अब नेकपा माओवादी केन्द्रलाई समर्थन गर्ने भन्ने कुरा माथि राष्ट्रिय लेभलमा भने लिडरसिप बिचको चाहिँ अब एउटा ढङ्गको सहमति चाहिँ भयो होइन. त्यसले गर्दाखेरि माथि अनि वातावरण चाहिँ बनाएको हो र त्यसपछि हामीले अब नयाँ समीकरणको सरकार चाहिँ हामीले बनायौँ कर्णाली प्रदेशमा. त्यसपछि केन्द्रमा चाहिँ समीकरण चाहिँ नयाँ ढङ्गको बन्यो, सरकार चाहिँ बन्यो. त्यसपछि अन्य प्रदेश कर्मचारी चाहिँ अब बन्दैछ. जस्तै यो समीकरणको कुरा गरिरहँदाखेरि यसो हेर्दाखेरि बाहिरी आवरणमा हेर्दाखेरि जो समृद्ध कर्णालीको जुन हलो जोत्ने चाहिँ तपाईँको हातमा पऱ्यो त्यो हलो चाहिँ तपाईँ त्यति जोत्नु सक्नु भएन. त्यो समृद्धिको हलो चाहिँ सत्ताको खेलमा अट्कियो भन्ने पनि
अब यो सुरुदेखि नै अब हामीले जसरी पहिलो समय हाम्रो एउटा रहेको संसद रहेको पहिलो बैठकमा सबै अब पार्टीका दलका नेताहरूले र बोल्ने अन्य सांसदले के भनेका थिए भने अब हाम्रो प्रतिपक्ष कोही छ भने अविकास चाहिँ हो गरिबी चाहिँ हो त्यो हाम्रो प्रतिपक्ष हुन् हामी सबै सत्तापक्ष हौँ भन्ने उहाँहरूको चाहिँ विचार उहाँले व्यक्त गर्नुभयो तर जुन विचार भाषणमा व्यक्त गर्नुभयो नि कार्यान्वयनमा उल्टो गर्नुभयो कार्यान्वयनमा जाँदा सरकारलाई सहयोग भन्दा पनि असहयोग के गर्दा पुग्ने हो डे वानदेखि नै तपाईँको ल सत्यदेखि त अब सत्तापक्षकै सांसदहरू भनौँ अब नेकपा अब कम्युनिस्टका चाहिँ नेकपाका चाहिँ तपाईँको सांसदहरू नै तपाईँको सरकारलाई अब सपोर्ट गर्ने भन्दा पनि अब केही सांसदहरूले तपाईँको असहयोग गर्नेमा लाग्नुहुन्छ भने केही सांसदकै कारणले गर्दा सत्तापक्ष धेरै समय योजना चाहिँ भयो है त्यो थियो भने अब अहिले फेरि प्रतिपक्ष चाहिँ कडा ढङ्गले आज हेर्छ जस्तै अहिले बजेटै पनि पास गर्न दिएन है बजेटै तपाईँको पेस गर्ने बाहेक बजेटका बारेमा छलफलकै तपाईँको चाहिँ तपाईँ कार्यसूचीमै राखेन भने त्यो त सरकारले असहयोग गर्ने नियत होइन उहाँका थिए होला धान्ने मुद्दाहरू आफ्ना तिनजना चारजना सांसद प्रकर्ष गर्नुभयो उहाँको आक्रोश थियो आवेग चाहिँ थियो त्यो त पोलिटिकल कुरा हो होइन अब पुरै तपाईँले लिनुभयो होइन पुरै कब्जै गरेको लिनुभयो भन्ने भए नभएको हाल त उहाँले संसदमै बोल्नु भएको रहेछ होइन मान्छे निर्भित चिज होइन त कोही कोही ढुङ्गो होइन कोही धातु होइन त्यो उठाएर लिने भने आएर मान्छे भन्ने मान्छे न कोही चोरेर चोरिन्छ न कोही उजालेर उजालिन्छ फेरि त्यो मान्छे उहाँहरूको त स्वविभक्त होला त सांसद जस्तो मान्छे चारजना सांसद एउटा नेता लामो राजनीतिक पृष्ठभूमि चाहिँ छ ऊ कोही चोरेर चोरिने मान्छे उहाँ भने अब खालि ती मेरा सांसद फिर्ता नगरेसम्म संसद अगाडि बढ्ने दिँदैन भनेर प्रतिपक्ष पुर्याएको कसरी अनि त्यसपछि अब ठिक छ त्यो छलफल गरिदिउँ तर बजेट त पास गर्नु दिँदैन त बजेट अधिवेशन चाहिँ बजेट पहिला पास गरौँ त्यसपछि तपाईँका चाहिँ मुद्दाका विषयमा हामी छलफल गरौँ भनेर भनियो त्यसपछि तपाईँको त्यो कुरा पनि उसले मानेन किनकि सहयोग सरकारले असहयोग के गर्दा हुन्छ भन्नेमा बाहेक अरू केही पनि भएन त्यसो हुँदा असहयोगको बावजुद पनि तपाईँको अहिले जुन काम चाहिँ भए तर मलाई के भन्दा कुनै मलाई हिँड्दा पर्छ छैन म गर्व गर्छु यति ठुलो चुनौती ममा हुँदाहुँदै पनि सारा मेरा विरुद्धमा चाहिँ उभिँदा हुँदै पनि कसरी सिद्ध्याउने महेन्द्र राईलाई महेन्द्र राईले सिद्ध्याउने मात्रै अभियानमा लाग्दा लाग्दै पनि मैले कर्णाली प्रदेशलाई यो ठाउँमा पुगाउनु भने त मेरो लागि धेरै राम्रो कुरा भाग्यको कुरा गर्वको कुरा होइन मैले यसलाई गर्व ठानेको थिएँ जस्तो गर्व गरेका थिएँ अब चाहिँ त्यसमा मैले पनि भने हिजो मैले मेरो आफ्नो व्यक्तिगत केही फाइदा मलाई चाहिएको थिएन म हिजो टाउकोमा तपाईँ कफन बाँधेर खुकुरो धारमा हिजो मसँग कुनै बेला मेसिन गर्नु चाहिँ थिएँ युनिफर्म लगाएर मैले आएको थिएँ मृत्युको बाटो रोजेको यहाँ मान्छे भने जनताको सुखका लागि जनताको समृद्धिका लागि जनताको हितका लागि मैले जस्तो सुकै तपाईँको चाहिँ यातना चाहिँ सहनु परोस् चाहे मैले मृत्यु सहनु किन्न परोस् तर मैले मेरो कारणले गर्दा जनताले पानी खान पाउनुपर्छ मेरो कारणले गर्दा जनताले औषधि खान पाउनुपर्छ मेरो कारणले गर्दा जनताका छोराले स्कुल पढ्न पाउनुपर्छ मेरो कारणले गर्दा हिजो पिठीमा चाहिँ भारी बोकेर हिँडेका मान्छेहरू गाडीमा चढेर घरमा जान पाउनुपर्छ मेरो कारणले गर्दा जनता उँधेर बसेर घरमा उजिलो बत्ती पाउनुपर्छ मेरो कारणले गर्दा जनताको शरीरमा च्यातिएको लुगा छ नयाँ लुगा लाउनु पाउनुपर्छ म जनताकै लागि जन्मे अर्कालाई जन्मे त्यो प्रक्रिया भन्ने सोचका साथ म अघि बढाएको छु त्यही म डराएकै छु कसैको डराएको म निर्धक्कका साथ चाहिँ आफ्नो विवेकको प्रयोग गरेर मैले अब हरेक चुनौतीको सामना गरेर निरन्तर आफ्नो यात्रामा अघि बढाएको छु मेरो यात्रा बदलेको पनि छैन र यो निरन्तरता जुन सत्ताको खेलको निरन्तरता अझ पनि छँदैछ छ र अबको केही दिनमै एउटा सत्ता परिवर्तन गर्ने भन्ने कुरा पनि आइराखेको छ र जीवनबहादुर शाहले पनि त्यसका बाध्यताहरू यसो प्रसारण अथवा बाहिर पब्लिसिटी गरिराख्नु भएको पनि छ अब चाहिँ जुन तपाईँहरूको विश्वासको मदिना थिए सम्झौता पनि भयो भन्ने चाहिँ वैशाख तिनको मुख्यमन्त्रीले चाहिँ विश्वासको मदिनाहरू गर्नुभयो भन्ने कुरा पनि बाहिरी रूपमा आए यसको यथार्थता के हो र अबको
केसम्म पछाडि मुख्यमन्त्री जीवन जीवनबार शैली सम्हाल्नु हुन्छ या के गर्नु हुन्छ? हिजो हाम्रो राष्ट्रिय तहको संमिश्रण चाहिँ बनेको चाहिँ थिएन हिजो है, जो गठबन्धन अहिले बन्यो चारवटा चाहिँ पार्टीको गठबन्धन जो बनाएको चाहिँ छ माथि, हिजो त्यो गठबन्धन चाहिँ थिएन। कर्णालीमा मात्रै हामीले गठबन्धन गरेका चाहिँ थिएन, कर्णालीमा मात्रै गठबन्धन भएको बेला हामीले छलफल गऱ्यौँ, विभिन्न वनबाट छलफल भएको चाहिँ थियो है। अब अहिले के हो भन्नुहुन्छ भने त भयो के बन्द भयो लाइट ठिक छ, अहिले के हो भन्नुहुन्छ अरे राष्ट्रिय राजनीति फेरि बदलिएको चाहिँ छ होइन, बदलिएको चाहिँ छ माथि पनि अब पार्टीहरूको चाहिँ अब समीकरणको संयुक्त सरकारले आज माथि फुलफिल हुँदैछ, आज शपथ ग्रहण चाहिँ हुँदैछ, क्याबिनेट फुलफिल आज हुँदैछ, टुङ्गियो बन्दै हिजो मात्रै टुङ्गियो, को को मन्त्री पठाउने, कुन मन्त्रालय कसलाई दिने भन्ने कुरा हिजो मात्रै टुङ्गियो। अब अर्को छलफल भनेको प्रदेशका बारेमा चल्दैछ, अब त्यो प्रदेशका बारेमा चल्दैछ भने नेपाली काङ्ग्रेसले कतिवटा जन प्रदेशहरू पाउने, समाजवादी पार्टीले कतिवटा प्रदेश पाउने, माओवादीले चाहिँ अब कतिवटा प्रदेश पाउने, अनि काङ्ग्रेसले कुन कुन चाहिँ प्रदेशहरू चाहिँ लिने, त्यसपछि तपाईँको चाहिँ अब समाजवादीले कुन प्रदेश चाहिँ लिने, अनि माओवादीले कुन कुन प्रदेश लिने भन्ने कुरामा चाहिँ माथि केन्द्रमा टुङ्गे खेल्दै थियो। त्यसो भावनाले कर्णाली प्रदेशमा माओवादीले नलिने भन्ने भयो भने समाजवादी पनि हुन सक्ला, काङ्ग्रेस पनि हुनसक्ला, भने समाजवादीको भागो पर्छ कि काङ्ग्रेसको भागो पर्छ कि र माओवादीको भागो पर्छ, जसको भागमा पर्छ कर्णाली प्रदेश अब बाँकी समय कर्णाली प्रदेश निर्देश त उसले गर्छ, कर्णाली प्रदेशले टुङ्ग्याउने होइन, अब त्यो हाम्रो हातमा रहेन, हामीले टुङ्ग्याउने विषय रहेन, मतलब तपाईँको संरचना बेगर भयो हजुर। यो त्यो त अब माया हामी त सबै माथिल्लो कमिटीबाट निर्देशित हुने न हो होइन, हामी सबैका केन्द्रीय समितिहरू छन् नि त, केन्द्रीय अध्यक्ष र सभापति छन् नि त व्यक्तिहरू, हिजो पनि उहाँहरूको निर्देशनमा भएको त नि हो, उहाँहरूको निर्देशनमा हामीले तल हामीले सभापति गरेर सम्झा गऱ्यौँ, एउटा चाहिँ हामीले गठबन्धन हामीले बनायौँ, निर्देशन उहाँहरूको नि हो होइन, उहाँ निर्देशनमा भएको हो भने अब अहिले के निर्देशन आउँछ ल, माओवादीले नै कन्टिन्यू गर्ने ल, माओवादी नैले नै कर्णाली प्रदेश लिने भन्ने भयो भने माओवादीको होला, तर मुख्यमन्त्री मै हुन्छु भन्ने छैन माओवादी भयो भने, अर्को मान्छे हुनसक्छ सांसद प्रशस्त हुन्छ माओवादीको पनि फेरि थियो है, अर्को हुन सक्नुहुन्छ, त्यसपछि काङ्ग्रेसले अब लिने कर्णाली प्रदेश ठिकै छ भन्यो भने कङ्ग्रेसको जीवनमा साइज हुनुहुन्छ होइन, समाजवादी चाहिँ तपाईँको चाहिँ अब लिने भन्यो भने समाजवादी पार्टीका पनि सांसदहरू चाहिँ हुनुहुन्छ होइन, उहाँहरू पनि चार चारजना दुई चारजना हुनुहुन्छ उहाँहरू उहाँले, त्यसो भएरले कर्णाली प्रदेश कसको भाग पर्छ माथि भागबन्डा गर्दाखेरिमा नि, छवटा प्रदेश भागबन्डा सातवटा प्रदेश भागबन्डा गर्दाखेरिमा कुन प्रदेशको भाग पर्छ भन्नुको अर्थ चाहिँ अब कर्णालीको सरकार परिवर्तनको कुरा पर्खिनुपर्ने मुख्य चाहिँ देउबा र प्रचण्डको अहिले माथिको गठबन्धन जो चाहिँ छ नि, माथिको गठबन्धनले निर्णय गर्छ उहाँको निर्णयको पठाइमा हुन्छ तपाईँहरू हो, त्यही निर्णय हामीले कार्यान्वयन गर्छ, जस्तै प्रदेशमा छुट्टै गरेर चाहिँ हुँदैन, फेरि चाहिँ जीवन बासाईले चाहिँ मुख्यमन्त्री मनोहर बासाईले चाहिँ घात गर्नुभयो भन्ने कुरा पनि आउँछ, मैले छोड्दै छोड्दैन भने चाहिँ घात हुन्छ, मैले त छोड्छु भनेकै छ नि त, म त छोड्छु भने माओवादी पार्टीले नै पाउने भयो भने म छोड्छु भनेको छ नि त, माओवादी पार्टीले पाउने भयो भने पनि बाँकी कार्यकाल अर्को कोही कमिटीले चलाओस्, कोही सांसदले चलाओस्, मैले चार वर्ष गरिसकेँ अब चाहिँ, अब मैले मेरो क्षमता के हो भन्ने कुरा दुनियाँले चिनिसकेपछि जति वर्ष म भए पनि त्यही त हो नि आखिर त फेरि त्यही, त्यसो भावनाले मै पुरै कार्यकाल चाहिँ तपाईँको मुख्यमन्त्री बनिरहनुपर्छ भन्ने पक्ष बिल्कुल छैन होइन, बिल्कुल म चाहिँ छैन तपाईँको, अब कुन दलको भाग पर्छ त्यही दलको सरकार चाहिँ हुन्छ त्यहीँ, तर चाहिँ महेन्द्र साई नै तपाईँको चाहिँ सरकारको नेतृत्व रहिरहन्छ बसिरहन्छ मुख्य यही हुन्छ भन्ने त छैन, त्यो नहुनसक्छ ठिक छ। अब एउटा अर्को विषय पनि छ, जस्तै तपाईँ नेतृत्वमा रहेका ती मन्त्रीहरूमाथि विभिन्न खालका प्रश्नहरू पनि उठिराखेका छन् र विपक्षी दलहरूले पनि यसको बारेमा विपुल आवाजहरू उठाइराखेको देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ? अब यसमा अब घटियो सबभन्दा पहिलो एकजना मन्त्रीलाई बर्खास्तै गर्नुपर्ने भयो होइन, उहाँलाई अब त्यो बैन कसुरको बारेमा चाहिँ विषय चाहिँ उठ्यो, अदालतमा गयो, अदालतमा चाहिँ पुरै बहिनका लागि झिकायो होइन, त्यसरी प्रहरी परिचालन गरेर पक्रनका लागि त्यो स्थिति उहाँलाई बर्खास्त गरिएको चाहिँ थियो।
त्यसपछि फेरि अर्को भौतिक पूर्वाधार मन्त्रीलाई फेरि लाग्यो, उहाँको पनि फेरि यो यो जग्गा कारोबारको बारेमा चाहिँ तपाईँको विशेष चाहिँ फेरि उठ्यो। त्यसपछि उहाँको बारेमा पनि अदालतले चाहिँ राजी छ है। अब अदालतले के भइरहेको छ, उहाँलाई अब कोही कुनले वारेन्ट जारी गरे पनि छैन, गरेन, खालि तपाईँको चाहिँ मुद्दा चाहिँ हाले, मुद्दा हालिसकेपछि त्यसपछि के हो भने तपाईँको बहिनीलाई तपाईँको त्यसपछि अदालतमा चाहिँ बोलायो, त्यसपछि उहाँहरू जानुभयो, त्यो मुद्दा खारेज चाहिँ भयो अहिले होइन, त्यो छैन, त्यो फेरि त्यो सफाइ चाहिँ पाउनुभयो। त्यसपछि फेरि तपाईँको अब सांसदहरू तपाईँको चाहिँ फेरि अब उनीहरू हटे, अदालतले फेरि तपाईँको चाहिँ पुनर्वहार चाहिँ फेरि गरायो, फेरि अदालत हटायो होइन, यी मैले गरेको कुरा पनि चाहिँ थिएन है। अब यी विषयमा तपाईँको विरोधहरू भए, उठे आवाजहरू, प्रतिवादी सङ्गठनको कुराहरू पनि उठायो। त्यसपछि अब अहिले कुर्मदास चाहिँ मन्दिरका बारेमा फेरि अब कुराहरू सांस्कृतिक विषय चाहिँ तपाईँको चाहिँ अब बलात्कारको आरोप चाहिँ उहाँमाथि चाहिँ लाग्यो, लागिसके जो व्यक्तिले बलात्कार चाहिँ भयो गयो भन्ने व्यक्तिले फेरि मलाई गरेको छैन, भएको छैन भने पत्रकार सम्मेलन चाहिँ गरेको बाहिर, यी सबै कुरा फेरि यो केटाकेटी खेला जस्तो व्यक्तिको केटाकेटी खेला जस्तो फेरि लाग्छ। त्यसो भावनाले अहिले मैले बर्खास्त गर्नका लागि त कृषि मन्त्रीको चाहिँ प्रहरीका मुद्दा दर्ता गर्नु पऱ्यो, बहिनीको लागि प्रहरी झिकाएको हुनु पऱ्यो, म बर्खास्त गर्छु किनकि अन्त अब अभियुक्त भइसक्नु पर्छ, अभियोग लाग्यो, अभियुक्त हुनु पर्यो, अभियुक्त भइसकिसकेपछि तपाईँको चाहिँ अहिले सरकारले एक मिनट पनि राख्दैछ बर्खास्त गर्छ। अब अहिले तपाईँको चाहिँ त्यो अभियुक्त भाषै छैन, खालि नैतिक प्रश्न मात्रै हो, नैतिक विषय हो, नैतिक प्रश्न, नैतिक प्रश्न उठिसके स्वयं व्यक्तिले नैतिकता आधारमा राजनीति दिने कुरा हो, व्यक्तिले राजनीति दिने कुरा हो होइन। अब व्यक्तिले म राजनीति दिन्न भन्यो भने त अब उसको कुरा भयो, त्यो उसको कुरा भयो, तर हामीले कुनै कानुनी कारवाही हामीले तुरुन्तै गर्नु त आधार त हामीसँग अहिले बर्खास्त पुग्याल्ने आधार त हामीसँग हुनु पऱ्यो नि त, आधार हामीसँग छैन। त्यो भा हुँदाखेरि तपाईँको अहिले यदि तपाईँको भोलि पीडित पक्षले ल ममाथि बलात्कार गरेकै हो भनेर प्रहरीका जारी गर्यो, मुद्दा गर्यो र प्रहरीले बहिनीलाई जिकायो, एरेस्ट गर्न थाल्यो भने त्यसरी हामीलाई हामीले बर्खा अन्त राइन नजाने बर्खास्त गर्नै पर्ने हुन्छ। जस्तै यो भइरहँदाखेरि नैतिकताको प्रश्न उठिसकेपछि त कुनै कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि नैतिक प्रश्न उठ्दाखेरि चाहिँ केन्द्रीय तहमा कुनै जस्तै गोकुल बास्कोटा बर्खास्तको कुराहरू छ, उहाँहरू नैतिकतामा प्रश्न तपाईँ मात्र उठ्छ नि, त्यसरी नै उहाँले राइन दिने हो कि म अलिक किन उठ्दा त नैतिक प्रश्न समग्रमा प्रदेश सरकारमाथि नै भन्न खोजेको मैले, त्यो त कर्णाली प्रदेश सरकार प्रदेशलाई कर्णालीको मान्छे यस्तै भन्ने लाग्यो, त्यो त फरक विषय हो, हामी त लिगल पार्ट कानुनी हिसाबले कानुनी भाषा बोल्नु पऱ्यो नि, कानुनी भाषा कि जस्तै प्रदेश सरकारले कानुनको कारण गर्ने हो, कानुनको कारण तर तपाईँ मात्र बाहिर कसले के बोल्यो जस्तै कुनै एउटा मिडियाले केही भन्दैमा केही लेख्दैमा केही बोल्दैमा अब मिडियाले जे जे भन्यो त्यही त्यही सरकारले गर्दै हिँड्ने कुरा होइन नि त, मिडियाले सरकार चलाउने नि त, सरकार चलाउने संविधान कानुनले सरकारले चलाउँछ अरे, सरकार चल्ने भनेको संविधानमा के व्यवस्था छ कानुनमा के व्यवस्था छ, कानुन र संविधानलाई हेर्छ कि व्यक्ति, सरकारले हेर्ने भने कानुन संविधानले हेर्ने, नैतिकता हेर्ने स्वयं व्यक्तिले हो, नैतिकता हेर्ने स्वयं व्यक्तिले हो कि, त्यसो भन्नाले उसले कानुनमा त्यो छैन, हामीले कानुन त कानुन त हामी हेरिहाल्छौँ, कानुन अध्ययन गर्छ, कानुनी कारवाही त भइहाल्छ अरे, आजै दर्ता आओस् नि त होइन, आजै बर्खास्त हुन्छ, अहिले बर्खास्त हुन्छ। जस्तै अब जुन आगामी चालु आर्थिक वर्षको अधिवेशनका कुराहरू पनि छ, अब परमादेशको माध्यमबाट हामीले बजेटहरू पनि अध्यक्ष पार्टीबाट हामीले बजेट ल्यायो, अगाडि एमाले जुन एजेन्डा आफ्नो एउटा एजेन्डा एमालासँग त्यस्तो देखिन्छ कि केन्द्र सङ्घीय उसमा पनि र प्रदेश उसमा पनि सरकार चलाउने नदिने भन्ने खालको एक परिदृश्य देखिन्छ, प्रदेशमा चाहिँ अधिवेशन बोलाउने बारे चाहिँ के छ, हामी बोलाउँछौँ अहिले टेन्ट हो समय छ बलाउने, अब अहिले तत्काल चाहिँ संसदको खासै चाहिँ बिजनेसै छैन संसदको, अब बिजनेस संसदको एउटै बजेट अधिवेशन चाहिँ थियो, बिजनेस दिइरहने कारण संसदले गरेन है, अब अहिले बिजनेस चाहिँ सरकारले दिन सक्दैन संसदलाई, अहिले तत्काल नयाँ बिजनेस दिन सक्दैन, अब हामीले बिजनेस चाहिँ पहिला हामी तयार पार्छौँ र बिजनेस चाहिँ तपाईँले लिन सकिने भयो भने त्यसलाई हामी संसद बोलाउँछौँ। त्यही अलि विगतमा तपाईँले भनेका कुराहरू पनि केही मैले सोधिहालेँ,
त्यसपछि कर्णालीमा कुनै समय तपाईँले एनजिओहरूले कर्णालीलाई बिगारे भनेर भन्नुहुन्थ्यो. अब कर्णालीमा एनजिओहरूलाई चाहिँ सरकारको सहायताको रूपमा अगाडि बढाउनुपर्छ कि चाहिँ विस्थापित गर्नुपर्छ भन्ने चाहिँ भन्नुहुन्थ्यो. त्यो कुरा त हामीले एनजिओ जसरी हिजो छाडा तरिकाबाट थियो कर्णाली पनि छाडा तरिकाबाट एनजिओहरूको परिचय भयो त्यसले पनि बिगाऱ्यो भने अब कर्णाली पनि छाडा छोड्ने होइन कि अनि सरकारका प्राथमिकता तोकेका ठाउँहरूमा एनजिओले काम गर्छ गर्न दिने भने तर छाडा छोड्न सकिँदैन. जो विगतमा जसरी छाडा छोडुवा थियो नि त्यति अहिले छाडा छोड्न सकिँदैन. स्थानीय सरकार छ प्रदेश सरकार छ स्थानीय सरकार र प्रदेश सरकारले प्राथमिकरण गरेको चाहिँ छ. जस्तै खानेपानी भन्दा फलाउनु गाउँमा खाने भन्ने समस्या चाहिँ छ. स्थानीय सरकार फलाउनु खानेपानी भाडा बनाउनु भन्ने पढाउन सक्छ. सडक होला उसलाई फलाउनु सडक भन्ने पढाउन सक्छ. स्कुलको भनौँ न प्रणाम स्कुल भवन बनाउनु भने बनाउन सक्छ. तर प्रदेश सरकारले र स्थानीय सरकारले जहाँ प्राथमिकरण गरेको चाहिन्छ त्यो प्राथमिकताको आधारमा उनले लगानी गर्नुपर्छ. एनजिओहरूको विकासको सहायता हुन्छ यहाँ जत्र अहिलेको अवस्था हेर्दाखेरि त त्यस्तो देखिँदैन. किनकि कर्णालीको गरिबी माथिहरूले उनीहरूले त चर्चा परिचर्चा मात्र गर्ने कुनै ठाउँमा अहिले अहिले हामीदेखि नै पुरै नियम गर्दा अहिलेसम्म हेर्नुभयो भने सबै आइएनजिओ चाहिँ मुख्यमन्त्री कार्यालय मार्फत मात्रै आएको छैन. हामीले आउँदै हामी हामी कहाँ नआएर हामी जाने छैनौँ तिहार कति मानिस सङ्घीय मामिले मन्त्रालय स्थानीय तह मार्फत पठाएको छ. अहिले अब आइएनजिओ एनजिओ मार्फत आउन हामीले राखेको छ. अनि एनजिओले पनि तपाईँको ल्याउने कुनै पनि कार्यक्रम तपाईँको स्थानीय सरकारसँग र प्रदेश सरकारसँग सम्बन्ध नगरी हाम्रो प्राथमिकता आधारमा काम गर्ने बाहेक उनले छोरा हिजोको जस्तो छोरा तरिका काम गर्न दिएको छ. जस्तै अब ठिक छ सुरुमा कर्णालीको सुरुमा चाहिँ हजुरले यहाँ कर्णालीको अर्ग्यानिक वस्तुहरूलाई बाहिर देशहरू सप्लाइस गर्ने अर्ग्यानिक वस्तुहरू कृषि वस्तुहरूलाई भनेर भन्नुभएको थियो विश्व बजारमा भनेर भन्नुभएको थियो. त्यो अहिले कहाँ कुन कुन देशहरूमा सप्लाइस गर्ने भइराखेको छ त बजार गर्नुको अवस्था थियो. अहिले पनि भइरहेको छ युरोपियन देखिरहेको छैन अहिले यहाँको अध्ययनहरू युरोप भइरहेको छ. कर्णाली बजार अध्ययनको लागि जति उत्पादन हुन्छ त्यो सबै युरोप भइरहेको छ. यहाँबाट सेउ पनि भइरहेको अहिले मासु चामल पनि तपाईँ बाहिर भइरहेको छ युरोपले. यहाँबाट मासु चामल पनि धेरै डिमान्ड भइरहेको छ. अब हाम्रो उत्पादन वृद्धि गर्ने कुरामा समस्या छ. जति चाहिँ डिमान्ड भएको छ नि अहिले त्यो डिमान्ड भएको जति छ त्यो अनुसारले हामी आपूर्ति गर्न सकिरहेको छौँ. बजार त सबै छ कर्णाली बजार उत्पादित वस्तुहरू बजार ठुलो छ तर हाम्रो समस्या उत्पादन समस्या अब हामी उत्पादन गर्न सकिरहेको छौँ. कि अब अन्तिमपल्ट प्रश्न सोध्ने मैले जस्तै हामीले पञ्चायतकालदेखि नै कर्णालीलाई गरिबको प्रवेश पिछडिएको प्रवेश भनेर नाम बेच्यौँ र त्यसै नाममा रहेर कर्णालीमा राजनीति पनि गरिदियो. धेरै राजनीतिज्ञहरू पनि जन्माएको थिए त्यही कारणले गर्दा पनि गरिबीका नारा लगाउने र आफू केन्द्रीय लेभलमा जाने कर्णालीका भाषण हुने तर परिवर्तनका नाममा चाहिँ धारा टार्ने कामहरू देखिन्थे. अब चाहिँ कहिले कर्णालीलाई एउटा समृद्धिको प्रवेश सुखारी प्रवेश भनेर हामीले कहिलेसम्म त्यसको अवधारणा चाहिँ के हो विगत तपाईँले विगत तपाईँले हेर्नुभयो भने तपाईँ घरमा आगो भने सलाइ किन्न सक्ने क्षमता जनताको थिएन. कसो घरमा चाहिँ आगो धुवायो त्यो घरमा गएर आगो मागेर लिएर घरमा आगो बाल्ने चाहिँ त्यस्तो कुनै पनि अझै तपाईँले यो चार पाँच वर्ष अगाडि हेर्नु त्यस्तो चाहिँ थियो भन्नु. अहिले तपाईँले चाहिँ हेर्नुभयो भने नि अहिले हेर्नुभयो भने आर्थिक अवस्था कसरी गर्नु भने बिहानदेखि साँझसम्म रक्सी खान सक्ने तपाईँको क्षमता भने त तपाईँको पैसा पैसाले कमजोर भएर होइन कतिपय त गाउँमा जानुभयो भने बिहान उठ्ने बित्तिकै खान्थाले आउँछ. पैसा नभएर त्यसरी त बिहान बेलुकासम्म ट्रकका ट्रक दारू गइरहेको थियो नि मान्छे खाइरहेको थियो. गरिबले त्यत्रो दारू त कहाँ खान्छ त्यो अनि हिजोको तुलनामा पञ्चायतकालको अवस्था जस्तै आज जनताको अवस्था छैन कि हिजोको हो नि त माथि उठिसके. तर कतिपय अब पैसा तपाईँको अनावश्यक पकटिया तपाईँको खेर फालेका छन् कुलतमा लागेर यो पैसालाई सही ठाउँमा सदुपयोग चाहिँ गर्ने हो भने कर्णाली पर्दै तपाईँ पाँच वर्षभन्दा उजाएन. पाँच वर्षमा आर्थिक साल पनि जनता चाहिँ धेरै ठुलो चाहिँ चेन्ज आइसक्छ जस्तो तर भएको बजेट ठिक ठाउँमा सदुपयोग गर्नु. अहिले सदुपयोग भन्दा पनि दुरुपयोग भइरहेको छ. पैसा तन्न छ कमाएर ल्याएको छ पैसा गाउँमा पठाएको छ तर सबै पैसा कहाँ छ दारूमा गएको छ. त्यो दारूवालाले पैसा सबै बोकेर ट्रकमा हाल्यो पत्र ल्याइरहेको छ.
दारुजतिमा दिएर आएको छ त्यो भावनाले अहिलेको सम्बन्धले अलिकति हामीले यसलाई प्रतिबन्ध लगाउँ कुरोबाट युवाहरूले माथि उठाउँ र भएको बजे चाहिँ त सही ढङ्गको सदुपयोग गरेर चाहिँ लाग्यो भने यसको मार्केट छ बजार छ समस्या चाहिँ खालि ब्रेनको कुरा मात्रै हो दिमागले देख्नु पऱ्यो भने हामी सुन्छ हुन्छ नि त सुन त दिमागले देखेको सुन देखिन्छ दिमागले देख्न सकेन त ढुङ्गा हो कि के हो थाहै छैन त्यो भावनाले ब्रेनकै कुरा हुन्छ समयको लागि हस् धन्यवाद तपाईँहरू।